तर पनि महिलाको कुरामा उनी काहीं न काहीं कमजोर व्यक्ति त हुन्, भले पहिलाका सेक्स हेरेसमेन्टका कुराहरू मिलिट्रीमा हुँदाखेरि लुकाएको हुन सक्छ हैन, आरोपमा चाहिँ कहीँ न कहीँ आशंका छ र त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्छ भन्ने हो। कहीँ आशंका छ, एकतिर आशंका जायज छ, आरोप पनि जायज छ, अर्कोतिर आरोपमाथि थप इन्भेस्टिगेसन अनुसन्धान हुनु जरुरी छ। फेरि म न शर्मिलालाई बचाउने पक्षमा छु होइन, ससुरालीतिरका दिदी पर्ने हुन् भनेर एउटा उसको हिसाबले श्रीमतीको माइती गाउँ जिल्लावासी र भेगिए हिसाबले न मसँगै हुर्केको न म कडेललाई बचाउनेवाला छु। तिनी छन् कहीँ दालमै कुछ काला छ, पीडा पक्कै पीडा पोखिएको छ रोएर होइन, नक्कली रुवाई होइन, आत्मामा ठेस पुगेपछि, आस्थामाथि ठेस पुगेपछि उसको भनौँ न डिग्निटीमाथि, डिग्निटीमाथि जब नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ, पक्कै पनि मुटु हटबिट चाहिँ तपाईँको पेन हुन्छ, पीडा हुन्छ, त्यो पीडालाई पोख्त गर्दछन् मान्छेहरू। ओभरट्याक गराउनलाई एउटा होइन बमको रूपमा फालियो कि होइन, त्यो त मैले भनिनु भएको छ, मलाई सिद्ध्याउन लागे भन्यो त कृष्ण कडेलले अस्ति, त नसिद्धिनलाई कृष्ण कडेलले कमजोरी पनि त देखाउनु भएन नि त। कानुनले दिएका हटभन्दा बाहिर नाघेर अहिले पुरुषहरूमाथि या पुरुष प्रधानलाई इन्काउन्टर गर्छु भनेर जान्नुहुन्छ, तर रोडमा परेर खुल्याम वेश्याकरण गरेका हामी देखेछौँ, नाम नभनौँ सर यसको लागि, धेरै छन् राजनीतिमा लागेका विद्यार्थी वेल एजुकेटेड महिला मात्रै त्यो देखे। अहिलेको कानुनलाई कतिपयले चाहिँ गलत इष्टमा दुरुपयोग गरेको नि, यसमा दुई मत छन् कि होइन, सेक्स हेरेसमेन्टका कुराहरू गर्ने सहेर बस्नुपर्ने, नभए मृत्युवरण रोज्नु पर्ने, त्यसको लागि त फेरि यो कानुन र यो मुद्दाले बहुत राम्रो काम गर्यो। त कृष्ण करेलमाथि आज प्रश्न चिन्ह खडा हुन्छ भने काहीँ न काहीँ कृष्ण करेल इरोड छन्, सपार्नुहोस्, कसैले इन्द्रिणीलाई सिद्ध्याउन खोजिरहेछ भने कृष्ण करेलले कसरी कभरेज गरेर त्यसलाई स्ट्रङ राख्ने, तिनको रणनीतिको कुरा हो नि, आत्मसम्मानको ठुलो चोट हो होइन, बस राइट, कसैको आत्मसम्मानमाथि ठेस पुगेछ त रोको छन्, त्यस कारण कानुनले अनुसन्धान गरी कृष्ण करेलजीमाथि र साथै कृष्ण करेलमाथि मात्र आरोप लाउने माथि पनि के हो कारण, कज के हो आरोप लाउनुको, अनि सेकेन्ड कुराहरू पनि छन् कि, फर्स्ट कुरा त सेक्स हेरेसमेन्टको कुरा आइरहेछ, कमाइ खाने भाँडो र आफ्नो जो इमहरू जो लिएका छन्, उद्देश्य लिएका छन् ती संस्थाहरूलाई त नेपाल सरकारको सम्बन्धित निकायले निगरानी चाहिँ फिटिकै गरेका छैन, यो चाहिँ कमजोरी छ, यो यसलाई कानुनी रूपले मान्नुहोस्। त्यो बेला कारवाही पनि खानुभयो मेरो लागि, त्यो दिन चाहिँ हेर्नुहोस् कृष्ण करेलको त्यो अहम भूमिका पनि छ। तर उहाँलाई एउटा आरोप पनि छ नि, मैले त यो जोडिहालेँ, एकदमै उहाँलाई भित्र आर्मीमा हुँदाखेरि उहाँले सुराकीको काम गर्नुहुन्थ्यो भन्ने पनि यताकता भन्छन् कि, मान्छे आरोप लगाउँछन्। अब डिआइमी भनेको इन्टेलिजेन्स हो नि त, उहाँ सुराकी नै हो, नेतृत्व कृष्ण करेलले गरेको हुने यसमा दुई मात्र होइन, तर उनलाई साथ दिने बढी त थियो, बढी भनेको त्यही स्टाफ थिए, गाउने बजाउने होइन, बढी थियो, त्यो बढीलाई आज आघात भयो, जसरी प्रचण्डले हामी जस्ता भूतपूर्व पनि बढीलाई कुठाराघात गरेको छ नि, उनले आज त्यही नै गरे भने त नेपालमा यही नै हुन्छ। जानकारीमूलक तथा रमाइला भिडियोहरूको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले जुन प्रसङ्ग उठाउनु भयो कृष्ण करेलजीको, यो इन्द्रेणी आइसकेपछि एउटा त उहाँ रिटायर लाइफपछि जो इन्द्रेणीमा उहाँ जो आउनुभयो यो राम्रो पनि हो, तर इन्द्रेणीलाई भन्दा एकचोटि नेपाली जनताले सम्झिनुपर्ने एउटा पात्र हुनुहुन्छ मैले देखेको, र त्यो बेलाको पात्रहरूलाई सायद मलाई लाग्छ सम्झिनुपर्छ। जस्तै रोदी घर चलाएर बस्नुभएका रामप्रसाद खनालजी होइन हुनुहुन्थ्यो, र त्यहाँ सधैँ एकै दिन रोडी चल्दैन थियो, त्यो बेलाको अवस्था अलिक फरक थियो, गजलहरू एक दिन चल्ने, आधुनिक गीत सङ्गीत एक दिन चल्ने होइन, रोडीहरू लोकल भाकाहरू एक दिन चल्ने गरेर चलाउनु भएको थियो रामप्रसाद खनालजीले, जुन के अरे रोडी हो ठिक, र त्यसै बेला त्यसै मादल बजेको होइन गाउँघर बिझाउनलाई भनेर म पनि त्यो बेला उरौँठेउलो रहरमा दुईवटा गीत म पनि गाउन भ्याएको थिएँ रेडियो नेपालमा क्या। अच्छा, त्यो बेला यिनीहरूको उदयमान थियो, रामकृष्ण ढकालको उदयमान थियो, प्यारोटी गीत गाएर उदयमान, यही अहिलेको नागरिक उन्मुक्ति पार्टीको संस्थापक अध्यक्ष होइन रेशम पनि उदयमान हुँदै थियो, रामप्रसादहरू त्यतिखेर त्यो चलाइराख्नु भएको थियो। त्यो बेला उनको आर्मीमा चाहिँ जहाँ गए पनि मादल बजाउने, बाँसुरी बजाउने, गीत गाउने निकै थियो कृष्ण करेलको चहलपहल।
अनि त्यो बेलासम्म कृष्ण करेल भनौँ एउटा जागिरे हुनुको नाताले उनी सभ्यशील पनि थिए, एउटा चेन अफ कमान्डमा बाँधेका पनि थिए, चेन अफ कमान्डले त्योभन्दा बाहिर गयो भने कारवाही पनि हाँक्थ्यो होइन, कार्मिक आफ्नै किसिमको कारवाही हुन्थ्यो। र अझै भन्नुपर्दा कृष्ण करेलसँग मैले अहिले पोजिटिभ मात्रै गर्दैछु कुरा है, ठिक छ, मेरो रिलेसनमा दाई जस्तो पनि थिए, मेरो कारणले कृष्ण करेल डिआइएमएको हलदार बन्न भ्याएका थिए होइन, आर्मी हुनु नि। म भैरवगढ पर्दाखेरि दिलीप जङ राई माझी कर साहबले आइडी फोन नम्बर भेटाइदिएको छ उनको र मेरो, त्यतिखेर डिआइएमएहरूले मोबाइल भन्थ्यो, मोबाइल टोली भन्थ्यो है माओवादीहरूले, क्या मोबाइल चलाउने खबर गर्ने यहाँ छ यतिजना माओवादी छन् भन्ने, नेपाल प्रहरी पनि एक्टिभेट हुने, गुप्तचर विभाग पनि एक्टिभेट भइरहेको थियो हाम्रो पछाडि, त्यो बेला कारवाही पनि खानुभयो मेरो लागि। त्यो दिन चाहिँ हेर्नुहोस् कृष्ण करेलको त्यो अहम भूमिका पनि छ, तर मलाई एउटा आरोप पनि छ दाइ, मैले त यो जोडिहालौँ एकदमै उहाँलाई भित्र आर्मीमा हुँदाखेरि उहाँले सुराकीको काम गर्नुहुन्थ्यो भन्ने पनि अदाखता भन्छन् कि, मान्छे आरोप लगाउँछन्। अब डिआइएमए भनेको इन्टेलिजेन्स हो नि त, उहाँ सुराकी नै हो, सुराकी त आरोप लागिहाल्छ किन उहाँ अब इन्टेलिजेन्सको मान्छे हुनुहुन्थ्यो होइन, डिस्ट्रोय इन्टेलिजेन्स गठन गरिएको थियो, अहिले पनि हुन्छ त्यो आन्तरिक कोर राखेको हुन्छ, त्यसको हलदार हो उहाँ। र पछिल्लो कालमा इन्द्रेनी जो उहाँले सङ्गीतलाई एक किसिमको फुल्ने फलाउने होइन गाउँघरमा अलि पुर्याउने काम गरियो, नेपाल रेडियो नेपाल र विभिन्न एफएम सर्ट वेभ फ्रिक्वेन्सीहरू मिडियम वेभ फ्रिक्वेन्सीहरूले नजान के अरे जान सक्ने भनौँ घर आँगनमा, त्यो बेला त उहाँले इन्द्रेणी मार्फत साँच्चै नै पालन पोषण गरे हो, यसमा दुई मात्र होइन, तर पालन पोषण गरिराख्दा एउटा संस्थापकको हिसाबले उहाँले जो उहाँलाई बढी हुन्छ नि एउटा बढी हुन्छ नेतृत्व कृष्ण करेलले गरेको हुने, यसमा दुई मात्र होइन, तर उनलाई साथ दिने बढी त थियो, बढी भनेको त्यही स्टाफ थिए, गाउने बजाउने होइन बढी थियो, त्यो बढीलाई आज आघात भयो, जसरी प्रचण्डले हामी जस्ता भूतपूर्व पनि बढीलाई कुठाराघात गरेको छ नि, उनले आज त्यही नै गरे, हुन त नेपालमा यही नै हुन्छ हेर्नु। ए त्यसो भए तपाईँले एउटा गजबको एउटा कम्पेयर गर्नुभयो होइन, जसरी तपाईँको कमान्डरले प्रचण्डले जसरी तपाईँमाथि धोका गरे, म माथि मात्र होइन तमाम यस्ता तपाईँहरू जस्ता होइन हामी जस्तालाई, त्यस्तै इन्द्रेणीमा कृष्ण करेलले पनि आफ्नो बडीलाई एउटा जो इन्द्रेणीलाई बनाउनलाई सोलो डोलो रूप एउटा कर्मी बने, त्यसलाई साइजीकरण गरे या त्यसको स्ट्रक्चरलाई स्ट्रङ बनाए, तिनी माथि कुथारा घाट हो भन्ने मलाई लाग्छ। आज रोडमा आएर रुनुपर्ने स्थिति भयो, शर्मिलाजी लगायत आठ आठ जनाले जो गरे होइन, तर पनि महिलाको कुरामा उनी काहीँ न काहीँ कमजोर व्यक्ति त हुन्, भले पहिलाका सेक्स हेरेसमेन्टका कुराहरू मिलिट्रीमा हुँदाखेरि लुकाएको हुनसक्छ होइन, तर अहिलेको रूपमा उहाँको अर्धाङ्गिनीलाई कभरेज गरेर लुकाउनु पर्ने ठाउँमा या इन्फ्लुएन्स नगर्ने पर्ने ठाउँमा अहिले उनलाई चाहिँ पावर शक्ति धन जो प्राप्त गर्नुभयो इन्कम भयो होइन, त्यसले काहीँ न काहीँ आ पैसा भएपछि सबै हुन्छ, मैले चाहिँ दबाउन सक्छु। शर्मिला श्रेष्ठहरूको आरोप शर्मिला सँगसँगै एकजना अर्को पनि महिलाले मलाई चाहिँ मसाज गरिदिनु पर्यो भन्ने हिसाबका पनि शब्दहरू युज गरेर उहाँले पत्रकार सम्मेलनमै रोई कराई गरेर आफ्नो वेदनाहरू पोख्नुभयो भनेपछि उहाँको आरोपमा चाहिँ कहीँ न कहीँ आशंका छ र त्यसलाई छानबिनको दायरामा ल्याउनु पर्छ भन्ने हो। कहीँ आशंका छ, एकतिर आशंका जायज छ, आरोप पनि जायज छ, अर्कोतिर आरोपमाथि थप इन्भेस्टिगेसन अनुसन्धान हुनु जरुरी छ। किन छ? म काभ्रेको जय हो, काभ्रेलीहरूको जय हो, शर्मिलाको बारेमा जान्दछु म, तर उहाँको ठिकै हो, आफ्नो क्षमता दक्ष देखाउन इन्द्रेणीलाई ल्याउनु भयो, देखाउनु भयो, कुशलता हो उनको कार्यशैली, कुशलता क्षमता, आफै पनि एउटा एजुकेटेड महिला हो देखाउनु भयो, त्यो सँगसँगै व्यवसायीकरणतिर पनि लम्किनु भयो, त्यो कुरा पनि राम्रो राम्रो होइन, व्यवसायीकरणलाई अगाडि बढाउनु भयो, नेपाली जनताले मनोरञ्जनसँगै केही कुरा व्यावसायिकतालाई पनि प्राथमिकता दिनुभयो, यहाँ समाउनु भयो एकदमै दुई मात्र होइन। तर म एउटा आरोप छ नेपाली दिदी बहिनीमाथि ठुलो आरोप छ, किन हामी महिला चलायौँ जनयुद्धकालमा हामीलाई थाहा छ, हाम्रो दिदी बहिनीहरू काहीँ न काहीँ म देख्छु कानुनले नै कानुनले दिएका हटभन्दा बाहिर नाघेर अहिले पुरुषहरूमाथि या पुरुष प्रधानलाई इन्काउन्टर गर्छु भनेर जान्नुहुन्छ, तर रोडमा परेर खुल्याम वेश्याकरण गरेका हामी देखेछौँ, नाम नभनौँ सर यसको लागि, धेरै छन् राजनीतिमा लागेका विद्यार्थी वेल एजुकेटेड महिला मात्रै, त्यो अहिलेको कानुनलाई कतिपयले चाहिँ गलत इस्तेमाल दुरुपयोग गरेको यसमा दुई मत छैन, किन यसको बनाउने व्यक्ति नै दुरुपयोग गरेका थिए हरेक पल्ट, तर बनाए धन्यवाद, यसको लागि छैन, कतिको चेलीबेटी जस्तै हाम्रो तराई सेक्टरमा अझै पनि दुर्दशाहरू छन्,
बुहारीले दाइजो नल्याएको रूपमा आगो ठाडो लगाइदिने होइन सेक्स हेरेसमेन्टका कुराहरू गर्ने सहेर बस्नुपर्ने नभए मृत्युवरण त्यसको लागि त फेरि यो कानुन र यो मुद्दाले बहुत राम्रो काम गर्यो ओके कानुनको दुरुपयोग गर्नु हुँदैन भन्ने आइसक्यो होइन तर अब जुन यो कुरा जसरी शर्मिला लगायतका केही महिलाहरूले सेक्सुअल हेरेसमेन्टका कुराहरू आएका छन् त्यो अदालतमा पनि पुगिसकेको अवस्था हो अब प्रहरीले विशेष गरी इन्भेस्टिगेसन गर्ला र केही न केही न्याय निरूपण होला तर अर्को कुरा चाहिँ इन्द्रणीमाथि आम सोसल मिडिया आम रूपमा चाहिँ के उठिरहेछ भने जब इन्द्रणीलाई देश विदेशबाट चाहिँ पैसा उरिन थाल्यो दुखी पीडितहरूको नाममा त्यो पैसालाई जसले युटिलाइज गर्नु पर्थ्यो सम्बन्धित पीडितले पाउनु पर्थ्यो त्यसको लेखाजोखा क्लियर रूपमा हुनु पर्थ्यो त्यो भएन त्यसमा हिनामिना गरे भन्ने छ कि त्यसमा के भन्नुहुन्छ एकदम बडा गहिरो कुरा उठाउनु भयो यो नेपालका धेरै यस्ता सोसल अर्गनाइजेसनहरू खोलेका छन् यो या त्यो नाउँमा या समाजको एउटा मुद्दालाई एउटा घटेका घटनाहरू इभेन्ट्सहरूलाई उजागर गर्दै उसले जो आफ्नो कमाइ खाने भाँडो र आफ्नो जो इमहरू जो लिएका छन् उद्देश्य लिएका छन् ती संस्थाहरूलाई त नेपाल सरकारको सम्बन्धित निकायले निगरानी चाहिँ फिटिकै गरेका छैन यो चाहिँ कमजोरी छ यो यसलाई कानुनी रूपले मान्नुहोस् नियमन गर्नुपर्छ नियमन गर्नुपर्छ अनुगमन गर्नुपर्छ उसको जे उद्देश्यमा लेखेको थियो त्यो अनुरूप उसले समाजमा के गरिरहेछ भनेर अनुगमन र नियमन गर्नु अति जरुरी छ त्यो गर्न सकिरहेको छ किनभने इन्द्रणीमाथि पनि तपाईँको नेसनल एकाडेमी छ नेसनल संस्कृति हेर्ने हाम्रो प्रज्ञा प्रतिष्ठान आज किन नियमन गर्न सकिरहेछ ठिक छ इन्द्रणी को व्यक्ति र एउटा संस्थाको त्यो प्रोपर्टी हो तर गभर्मेन्टले त्यसलाई अथराइज गरिसकेपछि उसलाई दिइसकेपछि सबै कुराहरू केही कुरा त गभर्मेन्टसँग जोडिएछ नि किनभने इन्द्रणी त नेपाली जनताहरूकै एक एक रुपियाँ पैसाबाट त्यो करोडौँको सम्पत्ति भएको हो नि त एकदम त्यो जनताहरूप्रति नै त्यतिकै उत्तरदायी हुनुपर्ने हो पर्ने हो तर नेपाली संस्कृतिमाथि संस्कृतिमाथि तर त्यहाँ त स्टाफ नै पीडित देखि हेर्नुहोस् काम गर्ने मान्छे अब यो सबै आरोप त नलगाम होइन म किन भन्दाखेरि म न शर्मिलालाई बचाउने पक्षमा छु होइन ससुरालीतिरका दिदी पर्ने हुन् भनेर एउटा उसको हिसाबले श्रीमतीको माइती गाउँ जिल्लावासी र भेगिए हिसाबले न मसँगै हुर्केको न म कणेललाई बचाउनेवाला छु तिनी छन् कहीँ दालमै कुछ काला छ होइन उनी गर्छन् त्यो हामी हुर्किँदै बढ्दै सँगसँगै दाजुभाइ यस्तै भन्दै आएका व्यक्ति हुन् त्यस कारण उहाँमा केही कमी कमजोरी छ तर मेरो भनाइ के हो भने कुरा बाहिर आइसकेपछि अब यो यसको छिनोफानो हुनुपर्छ भन्ने हो होइन बस एउटा कुरा हुनुपर्छ राज्य र यो कुरा समाजमा आइसकेपछि मिडियाबाजी भइसकेपछि र पीडा पक्कै पीडा पोखिएको छ रोएर होइन नक्ली रुवाई होइन आत्मामा ठेस पुगेपछि आस्थामाथि ठेस पुगेपछि उसको भनौँ न डिग्निटीमाथि जब नैतिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ पक्कै पनि मुटु हटबिट चाहिँ तपाईँको पेन हुन्छ पीडा हुन्छ त्यो पीडालाई पोख्त गर्दछन् मान्छेहरू या मानवीय स्वभाव या प्राणीको स्वभाव हो तर यस माध्यममा कानुनले यसलाई गर्नुपर्छ फाइनल अब ठिक छ त हामी अन्त्यतिर छौँ अब के होला खास गरी इन्द्रणीको भविष्य के देख्नुहुन्छ र कृष्ण कणेल नै एउटा कुरा हो एकदम गहिरो प्रश्न गर्दै हुनुहुन्छ यहाँले कृष्ण करेलसँग इन्द्रेणी जोड्नुहुन्न इन्द्रेणीलाई कृष्ण करेलकै हो फेरि मान्नुहुन्न समग्र नेपालीको एउटा प्लेटफर्म हो होइन तर आज भयो त्यही आज भयो एकाएक मान्छे निस्किरहनु योभन्दा अगाडि टिका सानो निस्किए प्रतिभावान त्योभन्दा अहिले शर्मिला निस्किए सुन्नु न एउटा कुरा छ यो फेरि विश्वको प्राणीको एउटा दाहापन हुन्छ त्यसैले त हु देन द बेटर भन्ने प्रश्न जब खडा हुन्छ कोभन्दा को राम्रो त्योभन्दा राम्रो म या अर दिस दे भन्ने हुन्छ होइन हिसी प्रश्न आउँदाखेरि के हुन्छ भने तपाईँको इन्द्रियनीलाई न ओभरट्याक गराउनलाई एउटा होइन बमको रूपमा फालियो कि होइन त्यो त मैले भनिनु भएको छ मलाई सिद्ध्याउन लागे भने त कृष्ण कणेलले अस्ति त नसिद्धिनलाई कृष्ण कणेलले कमजोरी पनि त देखाउनु भएन नि त होइन उसको कुरा हो नि त आज प्रचण्डलाई हामी गुरु मान्नेहरू प्रचण्डै माथि किन जाइ लाग्यौँ त प्रचण्डले हामीलाई होइन आज बोल्ने मौका नदिएको भए हामी बोल्न सक्थ्यौँ अस्तिसम्म सुप्रिम कमान्डर मानेको होइन हामी आज किन दिइरहेछ बोल्नलाई त कृष्ण करेलमाथि आज प्रश्न चिन्ह खडा हुन्छ भने काहीँ न काहीँ कृष्ण करेल इरोड छन् सपाल्नुहोस् कसैले इन्द्रिणीलाई सिद्ध्याउन खोजिरहेछ भने कृष्ण करेलले कसरी कभरेज गरेर त्यसलाई स्ट्रङ राख्ने तिनको तिनको रणनीतिको कुरा हो नि होइन काहीँ न काहीँ महिलामाथि यदि यो किसिमको मैले अघि भने कसैको मुटुमाथि या आस्था डिग्निटीमाथि प्रश्न चिन्ह खराब भएपछि त्यो मुटुमा पेन हुन्छ आत्मसम्मानको ठुलो चोट हो होइन बस राइट कसैको आत्मसम्मानमाथि ठेस पुगेछ त रोक छन्
त्यसकारण कानूनले अनुसन्धान गरी कृष्ण करेलजी माथि र साथै कृष्ण करेल माथि मात्र आरोप लाउने माथि पनि आरोप लाउने माथि पनि के हो कारण कज के हो आरोप लाउनुको अन्य सेकेन्ड कुराहरू पनि छन् कि फर्स्ट कुरा त सेक्स हेरेसमेन्टको कुरा आइरहेछ होइन तर यसको सेकेन्ड प्राइमरी होला कजहरू होला के कारणहरू होला तत्त्वहरू होला होइन आरोप के विधाहरू होलान् त्योतिर पनि जानुपर्छ जस्तो लाग्छ मलाई अनुसन्धान र छानबिनको सुई त्यता पनि जानुपर्छ है त्यता पनि जानुपर्छ हस् लानु सर यो महत्त्वपूर्ण समय राख्न विचार राखिदिनु धन्यवाद अनमोल मीडिया यूट्यूब चैनल जानकारी मूलक तथा रमाइला भिडियोहरुका लागि कृपया चैनल लाई सब्सक्राइब गर्न नभुल्नु होला।